अलिकति पिठो हाल्ने चट्ट। अनि पिठो हालेपछि यो चलाउनै पर्दैन, आफै मजाले घुम्छ। अब अप्ठ्यारो लाग्यो भने यसलाई अलिकति सार्नु हैन, अनि यसो भयो भने आफै घुम्छ। हल्लुका हातले गर्नुपर्छ। रोटी गोलो पनि हुन्छ। हेर्नुहोस् ल, वृत्ताकारको रोटी चिटिक्क। अलिक पिठो पुगेन भने थोरै यसो गर्ने, यसरी लिएपछि अब यही सर्लक्क बेलिन्छ। त्यो रोटी यता ल्याउने बेलामा चाहिँ भन्छस् म यसलाई उ गर्छु। ठिक छ भने खिच न। होइन एकैचोटि त्यो खिच्न अप्ठ्यारो नराम्रो देखिन्छ। अब यसो अब यो सर्लक्क घुम्छ। घुमेन भनेदेखि साउन्ड पछि भिडियो भइसकेपछि साउन्ड पछि हेर्नु के पछि गर्दा नि हुन्छ। यसो भयो भने ल, हेर्नु कस्तो आकर्षक रोटी गोलो हुन्छ, नरम। प्लेट उठाइछु भने यहाँनिर रहेछ त एकचोटि त्यो भित्रको चाहिँ प्लास्टिक चाहिँ ननिकाल ल, त्यो पत्रिका कालो खिर पल्टेको रोटी हाल्दादेखि चाहिँ रोटीलाई फुल्नलाई सहयोग गर्छ कि। यसो भयो भने चाहिँ के हुन्छ भने तावा पुरा धेरै ताते डढ्ने गरी तातेको छैन भन्ने बुझिन्छ। यसो गर्दाखेरि चाहिँ रोटी राम्रोसँग आकर्षक तरिकाले फुल्छ पनि, राम्रोसँग पाक्छ, डढ्दैन। यसरी चलाउँदाखेरि चाहिँ हल्लिनुपर्छ। यसरी हल्ल्यो भने चाहिँ रोटी सुरु गरौँ। अलिक पिठो पुगेन भने थोरै यसो गर्ने, यसरी लिएपछि अब यही सर्लक्क बेलिन्छ। त्यो रोटी यता ल्याउने बेलामा चाहिँ भन्छस् म यसलाई उ गर्छु। ठिक छ भने खिच न। होइन एकैचोटि त्यो खिच्न अप्ठ्यारो नराम्रो देखिन्छ। अब यसो अब यो सर्लक्क घुम्छ। घुमेन भनेदेखि साउन्ड पछि भिडियो भइसकेपछि साउन्ड पछि हेर्नु के पछि गर्दा नि हुन्छ। यसो भयो भने ल, हेर्नु कस्तो आकर्षक रोटी गोलो हुन्छ, नरम। प्लेट उठाइछु भने ल त्यहाँ लैछ है। यहाँनिर रहेछ त एकचोटि त्यो भित्रको चाहिँ प्लास्टिक चाहिँ ननिकाल ल, त्यो पत्रिका कालो खिर पल्टेको रोटी हाल्दादेखि चाहिँ रोटीलाई फुल्नलाई सहयोग गर्छ कि। यसो भयो भने चाहिँ के हुन्छ भने तावा पुरा धेरै ताते डढ्ने गरी तातेको छैन भन्ने बुझिन्छ। यसो गर्दाखेरि चाहिँ रोटी राम्रोसँग आकर्षक तरिकाले फुल्छ पनि, राम्रोसँग पाक्छ, डढ्दैन। यसरी चलाउँदाखेरि चाहिँ हल्लिनुपर्छ। यसरी हल्ल्यो भने चाहिँ रोटी